नागरिकको केसमा ध्यान आकर्षण होस् भन्ने चाहन्छु। सन् 1947 मा ब्रिटेनका अर्थमन्त्री ह्युज डाल्टनले बजेट भाषणमा जानुभन्दा अगाडि केही समय अगाडि मात्रै केही पत्रकारहरूलाई यो शीर्षकमा कर घट्दैछ, यो शीर्षकमा कर बढ्दैछ भनेर छुस्स भनेको कारणले गर्दाखेरि अर्थमन्त्रीले बजेट भाषण गर्नुभन्दा 20 मिनेट अगाडि ब्रिटेनका पत्रिकामा यो कुरा छापियो र त्यही विषयलाई लिएर ह्युज डाल्टनले राजीनामा दिनुपर्ने अवस्था आएको थियो। नेपालका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट भाषण गर्नुभन्दा अघि नै करको दरमा परिवर्तन हुँदैछ भन्ने कुरा जानकारी दिएर व्यापारीहरूसँग साटगाट गरेर जसरी इलेक्ट्रोनिक भेहिकलहरू नेपालमा भित्र्याउने काम भएको छ, यो विषय डाक्टर युवराज खतिवडाले राजीनामा दिनुपर्ने विषय हो कि होइन, यो नीतिगत भ्रष्टाचार हो कि होइन भन्ने विषयमा आम नागरिकहरूले छलफल गर्नुहोस् भन्ने म अनुरोध गर्दै म आफ्ना केही कुराहरू हामी देशको समस्या समाधान गर्नलाई वादभन्दा माथि उठेर हाम्रा आफ्ना वाद होला, हरेकका तपाईँको आफ्ना सिद्धान्तलाई हामी फेरि अन्यथा भन्दैनौँ न, हरेकलाई सम्मान गर्नै पर्छ सिद्धान्तलाई। तर सिद्धान्तमा मात्रै अड्दाखेरि नेपाल नरहन पनि सक्छ है। अहिले नेपालको राष्ट्रियता रहने कि नरहने, एमसिसी आएर नेपाल अफगानिस्तान हुने कि व्याप्त भ्रष्टाचार छ। अहिले हाम्रा नेताको 1996 सालदेखि स्विजरल्यान्डमा तपाईँको यति बढी पैसा राखेको छ, 52 अरब पैसा स्विजरल्यान्ड ब्याङ्कमा राखेको समाचार विभिन्न उसमा चाहिँ सञ्चार माध्यममा समाचार आएको छ। त्यसैले हामीहरूले यो समस्याको समाधान अब यो सिस्टमभित्र अथवा संसदले गर्ला, प्रधानमन्त्रीले गर्ला, संसदले गर्ला भनेर अब हामी चाहिँ चुप लागेर बस्ने अवस्था देखिएन। त्यसैले म सम्पूर्ण नेपालीलाई के भन्छु भने नेपाल वादमा जाउँ, हामी हरेकका आफ्नो पार्टीका झन्डा छोडौँ, के गरौँ भने राष्ट्रिय झन्डा समाएर के का लागि भन्दाखेरि नेपालको राष्ट्रियता सम्वर्धनका लागि, व्याप्त भ्रष्टाचारको विरोधका लागि, देशमा व्याप्त अन्याय अत्याचार समाप्तका लागि, विदेशमा भएका नेपाली नागरिकलाई रोजगारका लागि, शिक्षा स्वास्थ्य चाहिँ निःशुल्कका लागि र पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञको र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिनका लागि हामी वादभन्दा माथि उठ्यौँ। र हामी अलिकति उदाहरण दिन्छु म। 58-59 सालमा माओवादीले काङ्ग्रेसलाई त्यति बढी मान्छे मारो, माओवादीले एमालेका त्यति बढी मान्छे मारो, तर काङ्ग्रेस, माओवादी, एमाले 8 दल के भयो भने एक ठाउँ बसे। अब एक ठाउँ बसेर के हो भने उनीहरूले एउटा निष्कर्ष निकाले, त्यसले सकारात्मक ती नेताले भने बमोजिम भइदिएको भए आज हामीहरूले तपाईँको अगाडि बोल्नु पनि पर्ने थिएन, यो समस्या आउने पनि थिएन। तर नेपाली जनतालाई यिनीहरूले भने एउटा, गरे अर्को। त्यसैले हामीहरूले के भन्यो भने हिजो त्यो अवस्थामा त काङ्ग्रेस र माओवादी, काङ्ग्रेस र एमाले र ती दलहरू एक भएर काम गर्न सकेर त्यसमा परिवर्तन गरे भने हामी पनि त्यसरी नै एक भएर जाउँ। ती बातका कुरा छोडिदिउँ, आफ्ना बात भइल्या आफ्ना ठाउँमा जाउँला। पहिले त के हो भने नेपाल रहनु पर्यो। यो एमसिसी पास गर्ने बित्तिकै के हुन्छ भने नेपालमा अमेरिका र चीनको द्वन्द्वमा नेपाल फस्दैछ। अमेरिका र चीनको द्वन्द्वमा नेपाल फस्दो भने अर्को अफगानिस्तान हुन्छ। यसका लागि हाम्रा नेताले यो एमसिसी पास गर्न बापत पैसा खाइसकेका छन्। त्यसैले यसको पनि हिसाब किताब निकाल्नका लागि र अहिले अब यो कोरोनाको कारणले यति बढी आर्थिक सङ्कटमा छ, यो आर्थिक सङ्कटबाट निपटारा गर्नका लागि म त के आह्वान गर्छु भने हामी समग्रमा अब 30 लाखभन्दा महँगा गाडी नेपालीले राष्ट्रपति, प्रधानमन्त्री कसैले पनि चढ्ने हैसियत छैन। 30 लाखभन्दा बढीका गाडी हामी टोडीखेलमा लगेर लिलाम गरेर बेचौँ। आर्थिक सङ्कट उगार्नका लागि पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। र अर्को पनि गरौँ, अब यो यति ठुला संरचना हामीहरूले यो देशले धान्न सक्दैन। त्यसका लागि अब के गरौँ भने 10 जना मात्रै मन्त्रीमण्डलको व्यवस्था, 100 जना भन्दा बढी संसद सदस्य हुनु नहुने। त्यसपछि के हो त भन्दाखेरि तपाईँ जम्मै चाहिँ अहिले 4 सरकार छन्। अब संसदमा पनि यो प्रश्न उठ्यो, संहिता खारिज गरौँ, अहिले यो जिल्ला परिषद खारिज गरौँ भन्ने पनि प्रश्न उठिरहेको छ। संसारका उदाहरण हेर्नुहोस्, त्यहाँ संसद सदस्य घटाइसके, मन्त्रीको सङ्ख्या घटाइसके, संसद सदस्य र मन्त्रीले दिने तलब घटिसक्यो। तर यहाँ चाहिँ के गरिन्छ भने सुविधाभोगी
तपाईको जिमखाना खोल्ने, बाथरुम बनाउने, त्यसपछि कार्पेट बनाउने हाम्रा नेताहरू के भन्ने भने सुविधा भोगी भएको कारणले नेपालीले अहिले खानु नपाएर, आज मात्रै मैले पत्रिका पढ्दै थिएँ, 2टा बच्चा कि आमा खानु नपाएको कारणले सुइसाइड गर्दैछ। त्यो समाचार छापिएको छ। तर त्यसतर्फ हाम्रा देशका नेता कसैलाई पनि चिन्ता छैन। त्यसैले हामी के भन्छौँ भने बादभन्दा बाँकी निस्केर अब हरेक प्रयोग हामीहरूले हेरिसक्यौँ। अहिले हेर्दाखेरि अब यो जुन जे अहिले हामीले चाहिँ भोगिराखेका छौँ त्यसले यो समस्याको समाधान निस्किँदैन। त्यसलाई पनि माथि उठेर अब यो समस्याको समाधान जाउँ भन्नलाई सडक बाहेकहरूको विकल्प छैन। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइलाई 23 गते 1 बजे माइतीघर मण्डलमा आइदिनुहोस्। शान्तिपूर्ण गर्छौँ हामी। फेरि यो सामाजिक दूरी कायम गर्छौँ, मास्क लाउँछौँ। तर पहिले त मान्छेको ज्यानभन्दा पनि देश ठुलो। देश गयो भने भोलि ज्यानको माया राखेर हुँदैन। त्यसैले म के अनुरोध गर्छु भने सम्पूर्ण एकचोटि सडकमा आएर सडकबाटै समस्याको समाधान खोज्नुपर्छ भन्ने आह्वान गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद बालकृष्णजी। सबै मिडियाका साथीहरूलाई नमस्कार। हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले यो स्वतन्त्र नागरिक समाजको तर्फबाट नागरिकको हैसियतमा हामीले यो प्रेस मिटको आयोजना गरेका छौँ र यो लकडाउनका बिचमा पनि तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यो प्रेस मिट कुनै दल या कुनै अभियानको तर्फबाट होइन, यो एउटा सबै नागरिकहरू साझा रूपमा अटाउन सकुन् र एउटै थलोमा आएर राष्ट्रियताको मुद्दामा, जनजीविकाको मुद्दामा र भ्रष्टाचारको विरुद्धमा एकै ठाउँमा बसेर सबैले बोल्न सकुन् र सम्पूर्ण नागरिकहरूले एउटै फोरममा आएर एकैबद्धता जनाउने अवस्था सिर्जना होस् भनेर त्यस किसिमले आजको हामीले यो प्रेस मिटको कार्यक्रम गरेका छौँ। र आजको प्रेस मिटमा हामी 5 जनाले छोटकरीमा आफ्नो कुरा राख्नेछौँ। विमल अधिकारीजीले केही कुरा राख्नुहुनेछ, बालकृष्ण न्यौपानेजी वरिष्ठ अधिवक्ता केही कुरा राख्नुहुनेछ, हेम थापाजीले राख्नुहुनेछ र सृजना वाग्लेजीले राख्नुहुनेछ। म सहित हामी 5 जनाले केही कुराहरू राख्नेछौँ र म छोटकरीमा 3-4 कुराहरू म निवेदन गर्न चाहन्छु। एमसिसीको विषय, लिपुलेक, कालापानी, लिम्पियाधुराको विषय होस् वा रुकुमको विषय होस् या अर्थमन्त्रीले 25 गतेभित्र कर चुक्ता गर, कर चुक्ता नगरी हामी जरिवाना लगाउँछौँ भनेको विषय होस् या बजेट भाषण 15 गते गर्नुभन्दा अघिल्लो दिन 200वटा इलेक्ट्रिक भेहिकललाई भन्सारबाट भित्र्याउने र भन्सारबाट भित्र्याइसके पछाडि भन्सार इलेक्ट्रिक भेहिकलमा भन्सार वृद्धि गर्ने र यसरी नीतिगत रूपमा भ्रष्टाचार गरेको काम होस् या प्रत्येक मन्त्रालयलाई 80-85 लाखको जिमखाना दिने विषय होस् या राष्ट्रपतिले 1 करोडको कार्पेट बदल्ने विषय होस् या कोरोनाका नाममा 10 अर्ब रुपियाँ खर्च भयो भन्ने सरकारी विवरण होस्। यी सम्पूर्ण विवरणहरू राष्ट्रघाती छन्, भ्रष्टाचारी छन्, नागरिक विरोधी छन्। नागरिकहरू खान नपाएर मरिराखेको अवस्था छ। गरिबको घरमा खाद्यान्न पुगेको छैन। आज 70-72 दिन हुँदाखेरि नागरिकहरू कसरी आफ्नो जीविका पार्जन गरिराखेका होलान्, कसरी बाँचेका होलान् भन्ने बारेमा सरकार चिन्तित छैन। तर सरकार 10 अरब रुपियाँ खर्च भयो भनेर विवरण लिएर आउँछ। यी सम्पूर्ण घटनाहरूले हामीले देख्यौँ कि जेठ 21 गतेका दिन वीरगन्जमा व्यापारीहरूले आफ्नो लुगा खोलेर आगोमा जलाए, एउटा प्रतीकात्मक रूपमा विरोध गरे। आज मुलुकभरि व्यापारीहरूले आफ्ना व्यापारहरू खुला गरिराखेका छन् सरकारको विरुद्धमा र सरकारले जुन किसिमको नीति अपनाइराखेको छ यो नीति नितान्त गैर जिम्मेवार, नागरिक विरोधी र राष्ट्र विरोधी छ। हो, हामीले सरकारले गरेको राम्रा कुरामा सधैँ साथ दिएका छौँ। नेपालको नक्साको विषयमा हामीले साथ दिएका छौँ, नेपालको भूमिको बारेमा हामीले साथ दिएका छौँ। तर नेपालको नक्सा संविधानमा संशोधन गर्ने विषयमा पनि आज राजनीति हुन थालेको छ। विभिन्न राजनीतिक दलहरूले विभिन्न किसिमका प्रस्ताव लिएर आएका छन् र सरकारले राखेको प्रस्तावलाई विफल गराउने किसिमले यदि यसलाई बार्गेनिङ टुल्सको रूपमा लिएको भने त्यो निश्चित रूपमा सराहनीय होइन र हामी सम्पूर्ण राजनीतिक दलहरूलाई भन्न चाहन्छौँ तपाईँहरू यस्तो काम नगर्नुहोस्। अहिले मुलुकको साझा विषय राष्ट्रियताको विषयमा प्रत्येक व्यक्ति एक ठाउँमा उभिनुपर्छ। उसले आफ्नो वाद, आफ्नो विचार, आफ्नो तन्त्र छोड्नुपर्छ र हामी सबै नेपाली नागरिक र नेपालवादी हुनुपर्दछ। त्यसैले आजको यो प्रेस मिटको मुख्य उद्देश्य के हो भने हामीले एमसिसीको विरुद्धमा
जुन अभियान स्वतस्फूर्त रूपमा नागरिकहरूले सुरु गरेका छन् र विभिन्न किसिमका विचार बोक्ने व्यक्तिहरू पनि यसमा समाविष्ट भएका छन्। यसलाई स्वागत गर्दै अब हामीले यही जेठ 23 गते शुक्रबारका दिन 1 बजे पुनः माइतीघर मण्डलमा उपस्थित भइदिनुको लागि हामी सम्पूर्ण राष्ट्रवादी या देशभक्त शक्तिहरू, सम्पूर्ण लोकतान्त्रिक वा प्रजातन्त्रवादी शक्तिहरू र सम्पूर्ण प्रगतिशील शक्तिहरूलाई हामी आह्वान गर्दछौँ। यसमा कसैको नेतृत्व छैन, प्रत्येक नेपाली नागरिक आफै यसलाई नेतृत्व लिन्छौँ। त्यसैले यसमा हामीले कसको नेतृत्व, कसको झन्डा भन्दा पनि नेपालको झन्डा बोकेर एक ठाउँमा आउँ। जेठ 22 गते 1 बजे केही समय पछाडि रत्नपार्क शान्ति वाटिकामा 14 दलले एमसीसीको विरुद्धमा कार्यक्रम गर्न लागिराखेको अवस्था छ। हामी 14 दलका व्यक्तिहरू होइनौँ, तर 14 दलले गरेको यो देशभक्तिपूर्ण कार्यक्रममा हाम्रो पनि साथ र समर्थन रहनेछ र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई त्यस अभियानमा, त्यो कार्यमा साथ दिनुको लागि पनि हामी अनुरोध गर्दछौँ। किनभने अहिले विचारको कुरा होइन, अहिले हाम्रो दलको कुरा होइन, अहिले हाम्रो आस्थाको कुरा होइन, अहिले तन्त्रको कुरा होइन, अहिले मुलुक बचाउने कुरा हो। हामीले मुलुक बचायौँ भने मात्रै दल रहन्छ, मुलुक बचेपछि मात्रै राजनीति हुन्छ। मुलुकै बचेन भने दल पनि रहँदैन, राजनीति पनि रहँदैन। त्यसैले आजको प्राथमिकता मुलुक बचाउने प्राथमिकता हो। हामी प्रत्येक नागरिकहरू मुलुक बचाउनलाई लाग्नै पर्दछ। र अर्को कुरा, म छलफल होस् भन्ने चाहन्छु, यो मेरो व्यक्तिगत विचार हो, म छलफल होस् भन्ने चाहन्छु। 25 गतेभित्र कुनै पनि नेपाली नागरिकले, करदाताले कर तिर्न सक्ने अवस्था छैन, कसैको पनि व्यवसाय छैन, आम्दानीको स्रोत छैन। र म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने मेरा साथीले आफ्नो धारणा राख्नु होला कि 25 गतेभित्र कर नतिरौँ, अवज्ञा गरौँ र यसमा जरिवाना लगायो भने सम्पूर्ण नेपाली नागरिकहरू एकै ठाउँ उभिएर सिंहदरबार घेर्ने काम गर्नुपर्छ। शान्तिपूर्ण रूपमा नागरिकहरूको शक्ति प्रदर्शन गर्ने बेला आएको छ। यस्तो देश विरोधी, नागरिक विरोधी सरकारलाई चुनौती दिने बेला आएको छ। हामी चाहन्छौँ यो सरकारले, यही सत्ताले सम्पूर्ण समस्याहरूको समाधान गरोस्। यदि समाधान गर्दैन भने हामीले औँलो ठड्याउनु पर्ने र हामीले विकल्प खोज्नुपर्ने दिन आउन सक्दछ। हामी त्यसको लागि पनि सन्देश दिन चाहन्छौँ। र मैले यति भन्दै अन्य विभिन्न विषयहरूलाई पनि उजागर गर्दै बोलिदिनुको लागि म वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीजीलाई अनुरोध गर्दछु। 5 मिनटभित्र आफ्नो कुरा राखिदिनु। आज हाम्रो पत्रकार सम्मेलन गर्नुको उद्देश्य लगभग डाक्टर साहबले, राम्रो बालकृष्ण सरले सबै कुरा उजागर गरिसक्नु भएको छ। म के कुरा भन्न चाहन्छु भने आज मुलुक निकै ठुलो सङ्कटमा गुज्रिरहेको छ। नेपालीहरूले धेरै पटक शासन व्यवस्थाको लागि लडे, नेपालीहरूले धेरै पटक व्यवस्था परिवर्तनको लागि लडे। तर जतिसुकै व्यवस्था परिवर्तन भइसकेपछि पनि नेपालीहरूको जनजीवन र नेपालको अवस्था जस्ताको तस्तै छ। र म के भन्छु भने नेपालको साँच्चै नै तपाईँको चाहिँ यो स्वाधीनताको प्रश्नमा, सार्वभौमको प्रश्नमा र नेपाल तपाईँको चाहिँ आफ्नो चाहिँ जुन अस्तित्वको प्रश्नमा चाहिँ अहिले अन्तर्राष्ट्रिय क्रीडा स्थल बनिरहेको छ। र अहिले टटकारो विषय चाहिँ सबैभन्दा बढी टटकारो विषय, अहिले पछिल्लोचोटि गुज्रिरहेको विषय र आन्दोलन भइरहेको विषय एमसीसीको विषय र तपाईँको चाहिँ कालापानी, लिम्पियाधुरा र लिपुलेकको विषय। अहिले हामी तपाईँको चाहिँ अघि डाक्टर साहबले भने जस्तै अहिले हामी कस्तो कन्डिसनमा छौँ भने यति बेला हामीले हाम्रो विचार, हाम्रो वाद, हाम्रो दृष्टिकोणहरू र हाम्रो आफ्नो चाहिँ फिलोसफीहरूलाई तपाईँको चाहिँ छुट्टै राखेर नेपाल बचाउ अभियान र यो मुलुक बचाउ अभियानको लागि चाहिँ हामी सजग हुनुपर्ने भयो। र मुलुक बचाउ अभियानमा हर नेपालीको चाहिँ उत्तिकै दायित्व रहन्छ भन्ने हेतुका साथ हामी सम्पूर्ण नेपालीहरू आफ्नो ठाउँबाट चाहिँ तपाईँको चाहिँ उठ्न जरुरी छ। र तपाईँको चाहिँ कमन प्लेटफर्ममा एउटा कमन एलायन्स बनाएर अब हामी आफ्नो दल छ, हाम्रो तपाईँको चाहिँ संयुक्त गठबन्धनहरू पनि छन्, तर यी सबै संयुक्त गठबन्धनहरू लगायत सबै नेपालीहरूको एउटा चाहिँ छत्र छायामा बसेर एउटा चाहिँ कमन एलायन्स गरौँ। र कमन एलायन्सबाट चाहिँ तपाईँको चाहिँ यो अहिले जुन व्यवस्थामा रहिरहेका दलहरू छन् यिनीबाट चाहिँ मुलुक नरहने जुन हाम्रो चाहिँ अब हाम्रो दृष्टिकोण तय भइसकेको छ, अब हामीलाई त्यो आवाज भइसकेको छ। त्यस कारणले गर्दा हामी यसको विरुद्धमा यो व्यवस्था, अब तपाईँको चाहिँ यो व्यवस्था नै अब रहन्छ कि नरहन्न भन्ने प्रश्न आइसकेको छ। त्यस कारणले गर्दा सम्पूर्ण मुलुक बचाउने अभियानमा चाहिँ हामी सबै चाहिँ एकै ठाउँमा आउँ र अघि भने जस्तै सम्पूर्ण प्रगतिशील विचार भएका मानिसहरू होइन, डेमोक्रेट्सहरू, लोकतान्त्रिक शक्तिहरू, तपाईँको चाहिँ राष्ट्रवादीहरू र देशभक्तहरू मिलेर एउटा कमन एलायन्स गर्न जरुरी छ। र यो कमन एलायन्सको मार्फतबाट चाहिँ अन्तिम तथा निर्णायक धक्का दिन जरुरी छ। र त्यसको चाहिँ तपाईँको चाहिँ हामी आज चाहिँ पत्रकार सम्मेलन गर्नुको हेतु हामी सबै मिलेर जाउँ भन्ने एउटा उद्देश्य यो हो। र अब आउने तपाईँको चाहिँ एमसीसीले चाहिँ हामीले जरैबाट उखेलेर फाल्नको लागि चाहिँ कस्तो चाहिँ तपाईँको चाहिँ अब अभियानमा जाने, कस्तो आन्दोलनको स्वरूप कस्तो हुने भन्ने कुराको चाहिँ भविष्यका दिनहरूमा तय हुँदै जान्छ। तर अब आजबाट हामीले
हामी केही दिनदेखि आन्दोलित छौँ, हामी सबै सँगै आउने प्रयासमा छौँ। लेफ्टिस्टहरू, राइटिस्टहरू, यो देशका राष्ट्रवादीहरू, देशभक्तहरू आएर मुलुक बचाउने अभियानमा हामीले के भन्यो भने एमसीसी मात्र यो देशमा लागू भयो भने यो मुलुक रहँदैन। हाम्रो मुख्य कुरा यति हो। ठिक छ, हिजोसम्मका हाम्रा टाकरा टुकुरे मुद्दाहरू थिए, हाम्रो लडाइँ विस्तारवादीहरूसँग सामान्य लडाइँहरू थियो होला, तर अब हाम्रो नेपालको लडाइँ भीषण लडाइँ हुने अवस्था छ। होइन, तपाईँ हामी नेपाली जुन अवस्थाले आजसम्म बाँचिरहेका छौँ, जस्तो प्रजातान्त्रिक तपाईँको चाहिँ मूल्य मान्यतामा हामी गुज्रिरहेका छौँ, योबाट बन्देज भएर एउटा तपाईँको चाहिँ अमेरिकन साम्राज्यवादको गुलाम बन्नुपर्ने अवस्था आउँदैछ। हाम्रा बोलीहरूमा चाहिँ तपाईँको चाहिँ तालचा लाग्ने अवस्था छ, हाम्रा ओठहरूमा तालचा लगाउने अवस्था छ। यो चिजलाई हामीले तपाईँको चाहिँ परास्त गरेर एउटा लामो मुभमेन्टमा जान जरुरी छ। र हामी नेपालीहरूले चाहिँ तपाईँको चाहिँ अहिले लकडाउनमा पनि तपाईँको चाहिँ जुन आन्दोलन अगाडि बढ्यो, यो आन्दोलनलाई तपाईँको चाहिँ के प्रस्फुटित हुन्छ भने नेपाली जनताहरू तपाईँको चाहिँ विद्रोहको लागि चाहिँ तयार छन्। यो भोइस जान्छ। त्यस कारणले गर्दा अब धेरै कुरा डाक्टर साहबले भनिसक्नुभयो र हामी कन्टिन्यू आन्दोलनमा छौँ। भोलि यहाँ बालकृष्ण सरले भने जस्तै, डाक्टर साहबले भने जस्तै भोलि 23 गते हामी 1 बजे माइतीघरमा सबै संयुक्त तपाईँको चाहिँ उपस्थित हौँ र तपाईँको चाहिँ प्रतिरोधात्मक सङ्घर्षमा तयार हौँ। र म आज अर्को कुरा के भन्न चाहन्छु भने अहिले शान्तिवादीकोमा फेरि एउटा संयुक्त राजनीतिक गठबन्धनले एउटा आन्दोलन गरिरहेको छ, आन्दोलन गर्नेवाला छ। अहिले 1 बजे हामी त्यसमा पनि सबै त्यहाँ सहकार्य गरौँ, हामीले मुलुक बचाउने अभियानमा चाहिँ सहकार्य गरौँ। र मैले धेरै कुरा भन्न चाहिनँ, अब यति अरू कुरा सबै डाक्टर साहबहरूबाट आइसकेको छ।